हेलो साथीहरु, आज हामी ल्यापटप को यो जुन डेटा एन्ड टाइम छ, यो डेटा एन्ड टाइम कसरी सेटिङ गरिन्छ आज हामी यो सिक्ने छौ। त साथीहरु, फर्स्ट तरिका हाम्रो के छ, हाम्रो यो छ क्लिक गर्ने, यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाईँले यहाँ चेन्ज डेट एन्ड टाइम अप्सन छ, यसमा क्लिक गर्नुहोस्। साथीहरू, क्लिक गरेपछि तपाईँले यस्तो इन्टरफेस ओपन भएको देख्नुहुन्छ। त्यसपछि तपाईँले यो डेट एन्ड टाइममा क्लिक गर्नुहोस्। फेरि तपाईँले यो चेन्ज क्यालेन्डर सेटिङमा जानुहोस्। यसपछि साथी, तपाईँले यहाँ यसो इन्टरफेस ओपन देख्नुहुन्छ। साथीहरू, यहाँ पनि हेर्नु सक्नुहुन्छ यो सर्ट डेट एन्ड टाइम, यो साथीहरू पहिला हामी टाइम मिलाउन सकिन्छ। टाइम यो सर्ट टाइम, यो सात बजेर 52 मिनट भएछ, यो अहिले साँझ 8 बज्न लागेको छ, त्यसो भने यो पिएम हो। अहिले हाम्रो यो पिएममा छ। अब हामी टाइम मिलाएपछि हामी यो डेटमा जानुपर्छ। डेटमा पनि सर्ट डेट हो, सर्ट डेट यहाँ पनि सर्ट डेट यस्तो हुन्छ। सर्ट डेटमा जस्तै मन्थ डे एन्ड इयरमा छ यो सेटिङ। साथी हेर्नुहोस्, यहाँ अब यो यहाँ पहिला डे मन्थ डे इयर छ। यहाँ तपाईँले सर्ट डेटमा यो जुन पनि मन्थ डे इयर पनि राख्न सक्नुहुन्छ। साथी, यो मन्थ डे इयर सर्ट डेट हो। यो मिलाइसकेपछि अब तपाईँले यहाँ यो एप्लाईमा गर्नुहोस्। एप्लाई गरेर हेर्नु साथीहरू, अब हाम्रो यो जुन यो 6/12/23 यहाँ त्यस्तै हाम्रो यहाँ पनि 6/12/23 आइसकेको छ, 7:54 PM। यहाँ पनि हाम्रो 7:54। त्यसपछि साथीहरू, एप्लाई गरेपछि अब हामी यहाँ ओकेमा क्लिक गरौँ, सेट हुन्छ। साथीहरू, अब फेरि यसो पनि एप्लाई गर्न सक्नुहुन्छ। ओके ओके ओके, हेर्नु साथीहरू, हामीले चेन्ज गरेको डेट एन्ड टाइम यहाँ सेट भइसकेको छ। त साथीहरू, यसरी नै हामी आफ्नो ल्यापटपमा डेट एन्ड टाइम सेट गर्न सक्छौँ। हस्त, धन्यवाद।